नमस्कार, मेरो नाम मोनिक पौडेल र तपाईहरुलाई म स्वागत गर्न चाहन्छु डे 3 मा। डे 3 मा अब हामी फेरि 5 वटा इन्सेक्ट र 5 वटा रोगको विषयमा हजुरलाई म जानकारी दिन्छु। र म सुरुवात गर्न चाहन्छु मेज कर्नवर्म। मेज कर्नवर्मको साइन्टिफिक नेम हो हेलिकोबेरा अर्मिगेरा। फेरि म भन्छु हेलिकोबेरा अर्मिगेरा लेपिडोप्टेरा अर्डरमा पर्छ। र तपाईहरु यसमा क्लियर हुनुपर्छ कि पहिला सुरु म यहाँ कर्नवर्मको फिगर म तपाईहरुलाई यहाँ देखाउँछु स्क्रिनमा। मेज कर्नवर्म पक्नुस् है। देख्न सक्नुहुन्छ स्क्रिनमा देखिएको भनेको मेज कर्नवर्म हो। हेलिकोबेरा अर्मिगेरा लेपिडोप्टेरा पर्छ। यसको लार्वा जुन फिगरमा देख्नु भएको छ त्यसले चाहिँ सिल्कलाई या डेभलपिङ ग्रेनलाई, मेजको डेभलपिङ ग्रेन र सिल्कलाई खान्छ। त्यसपछि यसको एडल्ट ब्राउन कलरको हुन्छ र यसको भी सेप तपाईको देख्न सक्नुहुन्छ। अब यसको उसमा हेरौँ है, यो एडल्टमा, यो एडल्ट कर्नवर्मको भी सेप हैन, भी सेप स्पेक देखिन्छ फोर विङमा यहाँ भी सेप भएको स्पेक छ। स्पेक्सहरु जुन चाहिँ भी सेपको हुन्छ त्यो देखिन्छ। र त्यसपछि हिन्ड विङमा चाहिँ अलिकति डल ब्ल्याक अर्डर हुन्छ। डल ब्ल्याक बोर्डर है, ब्ल्याक बोर्डर हुन्छ हिन्ड विङमा। हिन्ड विङ भनेको यो फोर विङ भयो, यो हिन्ड विङ। त्यसपछि यसको लार्वा ग्रीन कलरको हुन्छ र यसमा डार्क ब्राउन ग्रे लाइन्सहरु हुन्छ र डार्क पेल ब्यान्ड्सहरु हुन्छ र यसमा चाहिँ विभिन्न ग्रीनिश, एकदमै ग्रीनिश पनि हुन्छ र हल्का ब्राउन अनि ब्राउन कलरको चाहिँ तिम्रो देखिन्छ त्यसको लार्वा। र के यसको लागि कन्ट्रोल गर्नको लागि चाहिँ हामीले इन्सेक्टिसाइड हाल्नुपर्छ सिल्क ड्राइङ स्टेजमा। सिल्क सुकेको स्टेजमा राख्नुपर्छ। त्यसपछि सिल्क सुकेको स्टेजमा है। त्यसपछि यो एप्लिकेसन 15 दिन पछि पनि एप्लाई गर्नुपर्छ। यो थियो मेज कर्नवर्म सर्टमा। अब हामी जान्छौँ व्हाइट ग्रब भनेको खुम्रे किरा। व्हाइट ग्रब मकैमा लाग्ने हो है। खुम्रे किरा, यसको साइन्टिफिक नेम हो फाइलोफेगा स्पेसिस र साइक्लोसिफेला स्पेसिस। यसलाई नोट गरिहाल्नुहोस्। व्हाइट ग्रब, फाइलोफेगा स्पेसिस र साइक्लोसिफेला स्पेसिस। व्हाइट ग्रबहरु चाहिँ स्क्यारब बिटलको या बिटलको, स्क्यारब बिटल देख्न सक्नुहुन्छ। स्क्यारब बिटलको चाहिँ तपाईको इमेच्योर फर्म हो। ग्रब भन्ने बित्तिकै बिटलको इमेच्योर फर्म हो, जुन चाहिँ मेजुन बिटल भनेर पनि चिनिन्छ र मार्क्स च्याफर पनि भनेर चिनिन्छ, जापानिज बिटल भनेर पनि चिनिन्छ। व्हाइट ग्रबले के गर्छ भने सिडलिङ चाहिँ स्टन्टेड भनेको होचो, विल्टेड भनेको सुकेको, त्यसपछि डिस्कलर्ड रङ नभएको र मरेर जान्छ है। र त्यसमा चाहिँ ग्याप, हामीले रोमा चाहिँ ग्याप देखिन्छ। तपाईको त्यो प्लान्ट मरेर गइसकेपछि त्यो प्लान्टका रोहरुमा ग्याप देखिन्छ। त्यहाँ चाहिँ सिडलिङहरु इमर्ज हुन, जहाँ खुम्रे किराले असर गरेको छ त्यो सिडलिङ उम्रिन सक्दैन। र व्हाइट ग्रबहरुले चाहिँ तपाईको जरामा पनि प्रुन गर्छ, छिर्छ, फिड गर्छ, त्यसको मेजोकोटाइललाई फिड गर्छ र डेथ हुन्छ। यदि त्यस्तो ड्यामेज देखिन्छ भने हामीले त्यो कर्न प्लान्टहरुलाई चाहिँ डिगअप गर्नुपर्छ र व्हाइट ग्रब खोज्नुपर्छ त्यो रुट जोनमा। र त्यसपछि त्यो सिडलिङलाई र रुट सिस्टमलाई नै हामीले
व्हाइट ग्रब छ कि छैन भनेर चाहिँ त्यसलाई स्टडी गर्नुपर्छ। र यदि हामीले कुरा गर्छौँ भने ग्रबको 1 इन्चदेखि 1/4 इन्चेसको लेन्थ हुन्छ, त्यो भनेको 6 देखि 25 mm लेन्थ लङ हुन्छ। र व्हाइट कलरको हुन्छ, यसको खैरो टाउको हुन्छ, त्यसपछि यसको प्रोमिनेन्ट लेग्सहरू 6वटा प्रोमिनेन्ट लेग्सहरू हुन्छ है ग्रबको। तिनीहरूको बडी चाहिँ सी सेप, खुम्रे भन्ने बित्तिकै खुम्रो परेर सी सेप है। मे जुन बिटल्सहरू भनेको च्याफर बिटल्सहरू चाहिँ अथवा भनौँ मार्क्स च्याफर बिटल भनौँ, मे जुन बिटल भन्ने पनि भनिन्छ, तिनीहरूको चाहिँ 2 देखि 3 वर्षको लाइफ साइकल हुन्छ। त्यो ग्रब स्टेज चाहिँ अगस्तबाट सुरु हुन्छ र फलोइङ इयरसम्म रहन्छ भन्नाले यसको लाइफ साइकल 2 देखि 3 वर्ष लामो भयो है। त्यसपछि तेस्रो वर्षसम्म पनि यसको लाइफ साइकल रहन सक्छ। र मार्क्स च्याफर्सहरू, जापानिज बिटल्सहरूको चाहिँ फेरि 1 वर्षको लाइफ साइकल हुन्छ, जहाँ ग्रब स्टेज चाहिँ लेट जुलाईदेखि थ्रु मिड जुन अफ द फलोइङ इयर। भनेपछि मैले यहाँ के भनेको भने जस्तो यहाँ मैले जस्तो तपाईँले व्हाइट ग्रब भनिरहँदाखेरि सबै कुरा नाममा आउँछ, जस्तो बिटलको मेजुन बिटल, मार्क्स च्याफर बिटल, जापानिज बिटल। तर फरक के छ भने मेजुन बिटलको चाहिँ मैले तपाईँलाई भने 2 देखि 3 वर्षसम्म यसको लाइफ साइकल जान्छ भने त्यही केसमा मार्क्स च्याफर्स र जापानिज बिटलको चाहिँ 1 इयरको लाइफ साइकल जान्छ है। तर हामीले खास गरी व्हाइट ग्रब भनेको यिनीहरूकै हो। र यसको चाहिँ लेट जुलाईबाट ग्रब स्टेज सुरु हुन्छ, त्यसपछि अर्को इयरको मिड जुनमा गएर चाहिँ लाइफ साइकल सकिन्छ। तर तिम्रो मे जुन बिटलको 3 वर्षसम्म जान्छ। र त्यसको अब यसलाई कन्ट्रोल गर्नको लागि ब्याथ्रोइड एक्सेल हाल्न सकिन्छ, पाइरेथ्रोइड हाल्न सकिन्छ। ब्याथ्रोइड एक्सेल र पाइरेथ्रोइड हाल्न सकिन्छ। सिड ट्रिटमेन्ट गर्न सकिन्छ, फिल्डमा स्काउट गर्न सकिन्छ है। यो चाहिँ व्हाइट ग्रब भयो। अब हामी जान्छौँ वायर वर्म। यो अलिकति लामो छ मेरो नोटमा, वायर वर्म जुन चाहिँ लाग्छ वायर वर्म मेज है। मैले चित्र पनि देख्न सक्नुहुन्छ वायर वर्मको। यो हो वायर वर्म है, चित्र यसलाई भन्छ है वायर वर्म। यहाँ देख्न सक्नुहुन्छ वायर वर्म, स्क्रिनमा देख्न सक्नुहुन्छ। वायर वर्महरू क्लिक बिटलको चाहिँ के हो, इम्याच्योर हो है। फेरि भनिरहेको छु, वायर वर्म आर द लार्वा अफ मेनी स्पेसिस इन सेभरल जेनेरा कल क्लिक बिटल है। त्यसपछि एडल्टहरू स्लेन्डर हुन्छन् र एपियरेन्समा फरक हुन्छन्। सुरुको स्टेजमा 1 देखि 2 वर्षमा वायर वर्महरू सानो र सेतो हुन्छ। त्यसपछि एग्सहरू लेड हुन्छ, प्युपाहरू फर्मड हुन्छ, त्यस ग्राउन्डमा डिप हुन्छ र एग्सहरू ग्रासी एरियामा चाहिँ तिम्रो लेड भएको हुन्छ है, लेड भएको हुन्छ। सो के कुरा बुझ्नु पर्यो भने अर्ली स्टेजमा 1 देखि 2 वर्षमा वायर वर्महरू सानो सेतो हुने, अनि एग्सहरू लेड हुन्छ, प्युपाहरू फर्मड हुन्छ, ग्राउन्डमा फर्म हुन्छ, ग्रासी एरियामा फर्मड हुन्छ है। अब यसको सिम्पटम्सहरू हेऱ्यौँ है। पहिला सुरु वायर वर्मको जुन लार्भा भयो जुन क्लिक बिटलको, त्यसले चाहिँ पोट्याटो है, यसमा पोट्याटोमा लाग्छ। पोट्याटोमा यो अब उमा त मेजमा नि लाग्छ, तर पोट्याटोमा नि लाग्छ है। पोट्याटोमा ट्युबर्सलाई खाने भयो, बाई फिडिङ प्राइमरी अन ट्युबर्स। यो ड्यामेज चाहिँ स्ट्रेट देखिन्छ, त्यसपछि गोलो होल्सहरू देखिन्छ, स्मुथ वाल्सहरू चाहिँ स्मुथ नै हुन्छ, तर सानो गोलो होल्सहरू देखिन्छ। यो कुरा थाहा हुँदैन कि त्यो वायर वर्मले खास गरी त्यहाँ किन पाल बनायो, किन फिड गर्यो, खास गरी सेल्टरको लागि फिड गरे हो कि थ्रस्टको लागि भोकले गरे हो कि है, त्यो चाहिँ क्लियर हुँदैन है, क्लियर छैन पनि। त्यसपछि प्लान्टिङको सिजनमा वायर वर्महरू सिड ट्युबर्समा ड्रिल गर्छ, सिड पिसेसमा ड्रिल गर्छ, त्यसलाई कमजोर बनाइदिन्छ र सेकेन्डरी इन्फेक्सन
कज गर्छ है। जस्तै यसको सेकेन्डरी इन्फेक्सन भनेको सफ्ट रोट है, जसले चाहिँ यङ प्लान्टलाई असर गर्छ। वायर वर्म्सहरूले स्प्राउट्सहरूलाई पनि फिड गर्छ सेम रिजल्टमा। वायर वर्म्सहरूले तलको चाहिँ तिम्रो रुटहरू खाइदिने काम पनि गर्छ। यदि हामी स्पेसिफिकली पोट्याटोकै लागि यहाँ मेरो नोटमा छ, यहाँ मैले फेरि स्क्रिनमा मेज भनेको छु तर यहाँ पोट्याटोको लागि छ मेरोमा। पोट्याटो मेजर ड्यामेज चाहिँ लेटर सिजनमा देखिन्छ जब ट्युबर्सहरू म्याच्योर हुँदै जान्छन् र लेट सिजनमा ड्यामेज चाहिँ लार्भाले ट्युबरलाई फिड गर्छ, त्यसमा घाउ बनाउँछ, टनेल बनाउँछ र यो फिडिङले चाहिँ क्वालिटी घटाइदिन्छ। वायर वर्म ड्यामेज चाहिँ खास गरी लार्भाले गर्दै हुन्छ, जुन चाहिँ दुई वर्ष 2 या 2 भन्दा बढी वर्ष देखिन्छ र लार्भा सेभरल एजेसमा चाहिँ फिल्डमा इन्फेस्ट गर्छ। यसले सिड प्रोडक्सनमा चाहिँ इफेक्ट गर्दैन, त्यही भएर सिड भिगर चाहिँ वायर वर्मले गर्दा चाहिँ इफेक्ट हुँदैन। त्यसपछि यसको क्वालिटी, पोटेटो चिप्सहरूको क्वालिटी पनि घटेर जान्छ। अब वायर वर्म क्लिक बिटलको एडल्ट, यसको लाइफ साइकल जानिन्छौँ भने एडल्टहरू रिलेटिभली समरमा कमन हुन्छ र लाइटमा एट्र्याक्ट हुन्छ रातिको समयमा लाइट जताततै जान्छ। तिनीहरूको प्रेजेन्सले फ्युचर प्रब्लम इन्डिकेट गर्दैन। तिनीहरूले सोइलमा ओभरविन्टरिङ गर्छन् धेरै महिनाको लागि, त्यसपछि स्प्रिङमा इमर्ज हुन्छन्। एकचोटि मेट गरिसकेपछि क्लिक बिटलले एग लाइङ साइट खोज्छ जुन ग्रासी एरिया हुन्छ, जो पास्चर हुनसक्छ या सोडियम बढी कन्टेन्ट भएको सर्ट एरियाजहरू हुनसक्छ। यो रिजनको लागि वायर वर्म लार्भाहरूलाई चाहिँ फिल्डमा समस्या देखिने, त्यहाँ गएर एग ले गर्ने है ग्रासी क्रप्सहरूमा या सोड क्रप्सहरूमा देखियो यो। र क्लिक बिटलहरू आफ्नो एगहरू चाहिँ कल्टिभेटेड फिल्डमा गएर ग्रासी विड्समा गएर सिरियल क्रप्सहरूमा गएर एग ले गर्ने गर्छ र यो एग चाहिँ केही दिनदेखि केही हप्तासम्म चाहिँ ह्याच हुन्छ र त्यसपछि वायर वर्म इमर्ज हुन्छ। वायर वर्म इमर्ज चाहिँ स्वेलमा हुन्छ र 2 देखि 6 वर्षसम्म बाँच्छ। त्यसपछि जाडो महिनामा तिनीहरू 2 फिटसम्म तल चाहिँ स्वेलको तल बाँच्न सक्छ र त्यसपछि टेम्परेचर जब बढ्दै जान्छ तब के गर्छन्, माथि निस्किँदै जान्छन्। त्यसपछि वायर वर्म माथि आउँछ अनि टेम्परेचरकै आधारमा माथि आउने गर्छ है, माथि तल जाने गर्छ। तिनीहरूले सोइल टेम्परेचर 50 देखि 60 डिग्री फरेनहाइट चाहिँ फेभर गर्छन् र जब वायर वर्मले फुल म्याचुरिटी गेन गर्छ समरमा तिनीहरूले चाहिँ सोइलमा प्युपेट गर्छन् र प्युपा चाहिँ फेरि क्लिक बिटलमा केही दिनमा ट्रान्सफर हुन्छ। यसलाई कन्ट्रोल गर्नको लागि हामीले ग्रासी र विडी एरिया चाहिँ हटाउनु पर्छ, किन त्यहाँ एग ले गर्छ। क्रप रोटेसन हामीले गर्न सक्नुपर्छ र हामीले त्यहाँ युज गर्ने भनेको इमिडाक्लोप्रिड हामीले त्यहाँ प्रयोग गर्छौँ। इमिडाक्लोप्रिड है त्यहाँ हामीले प्रयोग गर्छौँ।